और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। 12 seconds later. हेलो गाइज वेलकम ब्याक टु न्यू ब्लग। सो आजको ब्लगमा यहाँहरूलाई स्वागत छ। सो आज चाहिँ म घरतिरै छु, आज शनिबार। सो आज चाहिँ बसिरहेको छु म चाहिँ अलि अघि उठेर। सो आज चाहिँ घाम चाहिँ खासै लागेन, बादलले छेकिरहेको छु। देख्नुहुन्छ आज सबैतिर चाहिँ मौसम तराई जस्तो भइरहेछ है। त्यो कुहिरो सेतो सेतो कुहिरो लागेको हुन्छ नि त, त्यस्तै भइरहेको। सो देख्न सक्नुहुन्छ आज चाहिँ धेरै दिनपछि फेरि भ्लगमा आइसकेँ म। सो मैले पछिल्लो भ्लगमा देखाएको प्याजहरू चाहिँ यो हो। सो प्याजभन्दा धेरै चाहिँ झार भइरहेको रहेछ अहिले, अलिकति चाहिँ यहाँ छ, यो चाहिँ ठुल्ठुलो भइसकेको छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ भिलेज भ्लग। सो गाउँको भ्लग हो। आज चाहिँ धेरै काम छ, काम पनि गर्नु छ। सो देख्न सक्नुहुन्छ है त गाइज, यो चाहिँ पलम फुलेको है गाइज। पलम चाहिँ फुल्ने बेला भइसक्यो, यता पनि छ पलम। सो देख्न सक्नुहुन्छ है त। सो गाइज अहिले चाहिँ म नुहाएर अनि रुममा आएर बसेको छु। सो आज चाहिँ शनिबार यो कपडा सपडा पनि धोयो। सो नुहाएर चाहिँ बसिरहेको छु, एकछिन चाहिँ रेस्ट गर्छु, त्यसपछि चाहिँ अरू काम गरौँला। टिभी हेर्दै बसिरहेको छु म चाहिँ। सो त्यही हो गाइज। सो गाइज अहिले चाहिँ म यत्तिकै घुमिरहेको छु दिउँसो। अहिले चाहिँ हल्का हल्का घाम लागिरहेछ, देख्न सक्नुहुन्छ। बादल नि छ छन त, तर पनि घाम चाहिँ हल्का हल्का लागिरहेको छ। सो घुमिरहेको छु। सो देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बारी हो, यो चाहिँ हाम्रो बारी हो। यहाँ चाहिँ गाउँ छ, त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ केराहरू छन् त्यहाँनिर। सो यता चाहिँ अर्को घर छ, यो चाहिँ मान्छे नबस्ने घर हो। सो त्यही हो, देख्न सक्नुहुन्छ। होइन यो चाहिँ हाम्रो बारी छ, यसमा चाहिँ केही छैन, खाली छ यो बारी चाहिँ, खाली छ। त्योभन्दा माथितिरको पनि खाली छ, यता चाहिँ खेत छ यहाँनिर देख्न सक्नुहुन्छ। सो त्यही हो, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो घुम्टे भइहाल्यो, चाहिँ अर्को गाउँ, यो चाहिँ बाटो भइहाल्यो। सो देख्न सक्नुहुन्छ है त। माथि पनि खाली घर छन् है सायद, देख्न सक्नुहुन्छ। एउटा घर चाहिँ भत्किसकेछ, त्यहाँनिरबाट ढुङ्गासुङ्गा सब निकालेको, त्यो घरबाट चाहिँ सबै निकालेछ। त्यो माथितिरको घर चाहिँ लगभग ठिकै छ, मान्छे चाहिँ बस्दैनन्। सो पलम चाहिँ फुलिसकेछ है गाइज यति छिटो। अहिले चाहिँ कुन फागुनमा फुलेपछि चैत वैशाख जेठ वैशाख जेठतिर चाहिँ खाने हुन्छ पलम, आरू पनि त्यतिखेरै हुन्छ। सो देख्न सक्नुहुन्छ, त्यही हो। गाइज अहिले चाहिँ म पलम हेर्न जाँदैछु, पलम चाहिँ फुलेको छ, यहाँनिर चाहिँ फुलेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ घर हो। सो म चाहिँ जान्छु, हेर म त कसरी फुलेको रहेछ हेरौँ। सो तपाईँहरूलाई पनि देखाउँछु होइन, म पलम चाहिँ देखाउँछु। सो त्यही हो, चाहिँ पलम। ओहो सुन्तला पनि रहेछ गाइज त्यहाँ, सुन्तला खानुपर्छ। सो सुन्तला चाहिँ भ्याइसक्यो हाम्रो गाउँतिर चाहिँ, के भयो भन्दाखेरि अब सुन्तला भ्याइने टाइम भइसक्यो। कसै कहाँ छ, तर लगभग सबै कहाँ चाहिँ भ्याइयो। यो है सुन्तला, ए सरी पलम फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ मौरी। ओ माई गड, देख्न सक्नुहुन्छ। मौरीहरू चाहिँ एकदम धेरै छन् है यहाँ बसिरहेको, तर यो चाहिँ माथि पनि फुल्नु पर्ने हो, यो चाहिँ माथि पनि फुल्नु पर्ने हो। तल मात्र फुलिरहेको छ त्यहाँ, माथि त छैन त खै के हो गाइस। खास कुरो माथि त छैन त, यता यहाँनिर चाहिँ फुल्नु पर्ने यार, यसमा मात्र फुलिरहेको छ। के हो, पलम खान पाइन्न कि क्या अहिले? खासै पलम खान चाहिँ पाइन्छ, किनकि धेरै छ नि त बुट्टाहरू। यहाँ चाहिँ सुन्तला रहेछ। यो चाहिँ के भयो भन्दाखेरि यहाँ मान्छे खासै नआउने, त्यो भएर चाहिँ यहाँ सुन्तला छन्।
सो अब चाहिँ म टिप्छु होइन यो यसरी टिप्छु क्या यस्तै हरियो छ यार अझै ओ माई गड पाइन्छ त कतै कतै पाइन्छ त अब चैतमा हरियो सुन्तला तर यहाँ पाइन्छ होइन यो चाहिँ केले खाएको रहेछ सो टिप्नु पऱ्यो एक दुईवटा चाहिँ टिप्छु म एक दुईवटा फेरि पनि खानुपर्छ सो है त म टिप्छु है त बुट्टामा चढेर I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, doesn't even matter. I had to fall to lose it all. म चाहिँ सुन्तला टिपेर नै आइसकेँ त्यो पलम पनि हेरेँ होइन सुन्तला टिपेँ पलम हेरेँ त्यसपछि सुन्तला चाहिँ यहाँनिर छ देख्न सक्नुहुन्छ यहाँ गोजीमा छ यता म निकालेर देखाउँछु है त सुन्तला चाहिँ टिपियो सानो सानो खान तर यो चाहिँ बेमौसममा चाहिँ एकदम मिठो हुन्छ त्यही अब जान खानुपर्छ च्याप्प खानुपर्छ यति गाइस हुन्छ अब हाम्रो पनि देखाउँछ है हाम्रोमा त एकदम दामी तरिकाले फुलिरहेछ क्या पलम त यस्तो दामी फुलिरहेछ होइन म देखाउँछु हेर्नु होला हेर्नु न कस्तो मजाले फुलिरहेछ बुटो चाहिँ काटेको भएर सानो छ तर दामी देखिरहेछ नि यो चाहिँ काफलको बुटो हो गाइस किम्बु काफल भन्छ त्यो उसको बुटो हो यो चाहिँ त्यहाँनिर चाहिँ पलम छ मौरी अनि बारुला सरी मौरी अनि भोराहरू चाहिँ एकदम डुल्छ कि त्यो उसमा रस लानको लागि चाहिँ एकदम धेरै हुन्छ त्यहाँ चाहिँ पुरा आवाज आइरहेको थियो हिजो त एकदम ठुल्ठुलो म त कता मौरीले चाहिँ गोलो लाएर चाहिँ के भनेको होइन यसो हेर्छु अन्त चाहिँ उसमा चाहिँ हैछ त्यो बुट्टामा चाहिँ लगाएको रहेछ त्यही हो अब चाहिँ म सुन्तला खान्छु है त गाइस सो गाइस म चाहिँ अहिले सबै काम गरेर रुममा आएर बसिरहेको छु साँझ पनि परिसक्यो सो अब चाहिँ खानासाना खानुपर्छ सो आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला र साथमा रहेको बेललाई पनि प्रेस गर्नु होला सो अर्को भिडियोमा हामी भेट्ने नै छौँ सो टाटा बाई बाई